नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। मङ्सिर 26 गतेसम्म निर्वाचन सम्बन्धी सबै काम सकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। हालसम्म 7 राजनैतिक दलले राष्ट्रिय मान्यता पाए। काठमाडौँमा गुड्ने अधिकांश सवारी साधन प्रदूषण परीक्षणमा फेल। आवश्यक मर्मतपछि पुनः परीक्षणमा पास भए सवारी चलाउन योग्य हुने। अमेरिका, जापान, दक्षिण कोरिया र युरोपेली संघद्वारा उत्तर कोरियामाथि आक्रमणको घोषणा। उत्तर कोरियाका र सुदूरपश्चिम प्रदेश अन्डर 19 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 7 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 26 गतेसम्ममा निर्वाचन प्रक्रियाका सम्पूर्ण काम सक्ने बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन देशभर एकै दिन सम्पन्न गर्न सकिने प्रमाण पेश गरेको भन्दै थपलियाले वर्तमान निर्वाचन कानूनसँग असन्तुष्टि प्रकट गरे। उनले निर्वाचन सम्बन्धी नयाँ कानून लैजाने तयारी पनि गरिरहेको बताएका छन्। एक रिपोर्ट। जिल्ला निर्वाचन कार्यालय काठमाडौँले जिल्लामा निर्वाचनमा खटिने निर्वाचन अधिकृत र सुरक्षा निकायका प्रमुखका लागि शुक्रबार राखेको धन्यवाद ज्ञापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन प्रक्रियाका सम्पूर्ण कामहरू मङ्सिर 26 गतेसम्म सक्ने तयारी रहेको बताए। उनले मङ्सिर 19 गतेसम्ममा मतगणना कार्य सम्पन्न गरिसक्ने र राजनीतिक दलहरूलाई मङ्सिर 22 गतेसम्ममा निर्वाचित प्रतिनिधि सभा सदस्यहरूको नाम कानूनले तोके अनुरूप पठाउनका लागि पत्राचार गरिने पनि उल्लेख गरे। त्यसपछि राष्ट्रपति समक्ष प्रतिवेदन पेश हुने उनले बताए। कानूनले तोकेको क्लस्टर र तपाईले दिएको त्यो चाहिँ मर्यादा क्रम, योग्यता क्रम भनौँ जहाँ छ त्यो क्रम नमिचिने गरी तुरुन्तै आफ्ना चाहिँ माननीय सदस्यज्यूहरू निर्वाचित गरेर पठाइदिनुहोस् भनेर हामीले चिठी लेख्छौँ र हामीले 21 या 22 गते यो पत्राचार भइसक्ने गरी हाम्रो तयारी छ। त्यसको 3 दिन समय हुन्छ र त्यो प्राप्त भएको 2 दिनभित्रमा हामी सम्पूर्ण प्रतिवेदन, हामीले 8वटा प्रतिवेदन तयार गरेर सम्मान्य राष्ट्रपतिज्यू समक्ष बुझाउने भनेर भनेका थियौँ। यो सबै अभ्यास हामीले 22 गते सक्ने भनेका थियौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले एकै चरणमा सबै ठाउँको निर्वाचन सम्पन्न गरेर आगामी दिनमा पनि सबै ठाउँमा एकै चरणमा निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने कुरालाई प्रमाणित गरेको बताए। उनले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उल्लेख गरे। एकै चरणमा यतिको शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न होला र भनेर हामीलाई प्रस्ताव गर्दै गर्दा भनिएको विषय थियो। त्यति बेला मैले 5-7वटा कुराहरू भनेको थिएँ। म यहाँ त्यसको पुनरावृत्ति गर्न गइरहेको छैन। तर हाम्रो जस्तो मुलुकमा जहाँ सुरक्षाको प्रत्याभूति सधैँ चाहिन्छ, चुनावमा मात्रै सुरक्षा चाहिने त होइन, सधैँ जरुरी छ। निर्वाचनको बेलामा फरक किसिमको सुरक्षा अनुभूति हो। आयोगले व्यवस्थापन गर्ने कुरा सम्पूर्ण व्यवस्थापन गर्न सक्छौँ भनेपछि अरू कुनै तर्क गरेर यो निर्वाचनलाई 2 वा 3 चरणमा लगिरहनु पर्दैन भन्ने हाम्रो जोड थियो। उनले आफूहरू वर्तमान निर्वाचन कानूनसँग सन्तुष्ट नभएको बताए। उनले आगामी संसदमा निर्वाचन सम्बन्धी नयाँ कानून लैजाने तयारी गरिरहेको जानकारी दिए। हामी छिटै अब नयाँ कानूनद्वारा निर्वाचनको व्यवस्थापन गरिनुपर्छ भन्ने कुरामा व्यापक तयारी गरिराखेका छौँ। सम्भवतः यो नयाँ संसदको नयाँ अधिवेशनमा नयाँ कानून प्रवेश गर्नेछ। व्यापक छलफल हुन्छ। त्यसकारण तपाईहरुले दिएको यो विषय हामीलाई कानून तर्जुमा गर्नको निम्ति, संशोधन गर्नको निम्ति पनि सजिलो हुन्छ। तपाईलाई पनि अप्ठ्यारो छ, त्यो त पक्कै लेख्नुहुन्छ त्यो सुझावमा। प्रतिनिधि सभा सदस्य ऐनमा पनि त्यही छ, प्रदेश सभा सदस्य ऐनमा पनि त्यही छ। कति ठाउँ पढ्नु एउटै विषय,
एकै ठाउँ पढेर सबै कुरा गर्न सकिने कानुन हामीले बनाउन चाहेको। त्यो मैले तपाईँलाई अलिकति सजिलोको लागि, त्यस कारण यो हाम्रो लागि उपयोगी हुन्छ भन्ने मलाई लाग्दछ। तपाईँहरूलाईसित म त्यो अपेक्षा गर्दछु। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आयोगले निर्वाचन समावेशी र लैङ्गिक मैत्री होस् भन्ने चाहना राखेको भए पनि त्यस्तो हुन नसकेको उल्लेख गरे। उनले राजनीतिक दलहरूले लोकतान्त्रिक मूल्य मान्यताको व्यवहार देखाउन नसकेको आरोप समेत लगाए। निर्वाचन आयोगले हालसम्म 7वटा राजनैतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जनाएको छ। निर्वाचन आयोगका समानुपातिक तर्फका प्रवक्ता गुरुप्रसाद वाग्लेले आज अपराह्नसम्मको समानुपातिक तर्फको मतपरिणाम अनुसार नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेसहोल्ड कटाएको औपचारिक जानकारी गराउनु भएको हो, जस अनुसार नेकपा एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। समानुपातिक तर्फ हालसम्म 1,03,82,075 मतगणना भइसकेको छ। प्रवक्ता वाग्लेले दोलखा, बाजुरा र स्याङ्जा जिल्लामा भने मतगणना चालु रहेकाले त्यसको परिणाम आउन बाँकी रहेको स्पष्ट पार्नुभयो। एन्ट्री भइसकेको आधारमा त्यो गणना भएको मतको आधारमा 7वटा राजनीतिक दलहरूले सदर मतको 3% कटाउनु भएको अवस्था देखिन्छ। त्यसपछि चाहिँ मतगणना सम्पन्न भइसकेको निर्वाचन अधिकृत जीवहरूलाई आयोगबाट समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्राप्त चाहिँ गणना गरेको मत, सदर मत, बदर मत र राजनीतिक दलहरूले प्राप्त गरेको मतको चाहिँ हार्ड कपी र सफ्ट कपी चाहिँ दुईटै आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। धेरै ठाउँबाट प्राप्त भइसकेको छ र प्राप्त भइसकेको आँकडा अनुसार चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका विज्ञजीवीहरूको कार्यक्रममा चाहिँ त्यो इन्ट्री हुँदैछ। त्यसपछि यही क्रममा बाजुरा जिल्ला, दोलखा जिल्ला र स्याङ्जा जिल्ला 3 ठाउँमा चाहिँ प्रतिनिधि सभा निर्वाचन प्रत्यक्षतर्फको र प्रदेश सभा निर्वाचन प्रत्यक्षतर्फको मतगणना चालु छ। अब त्यहाँ सहितबाट मतगणना समाप्त भएर आयोगमा डाटा आइसकेपछि कुन दलले कति सङ्ख्यामा समानुपातिक मत प्राप्त गर्नुभयो भन्ने कुराको निर्कुल गर्न सकिन्छ। आयोगले 4 दिनभित्र समानुपातिक तर्फको मतगणना कार्य सम्पन्न हुने अनुमान समेत गरेको छ। दलहरूले पाएको मत संख्या अनुसार उनीहरूले बन्द सूचीमा पठाएका समानुपातिक सांसदहरू निर्वाचित हुनेछन्। त्यसका लागि आयोगले दलहरूले प्राप्त गरेको संख्या पठाउने र दलहरूले आफूले बन्द सूचीमा पेश गरेका नामावलीको क्रम संख्या तलमाथि नहुने गरी निर्वाचन आयोगमा नामावली पठाउनेछन्। त्यसो गर्दा 1/3 महिलाहरूको संख्या भने राजनैतिक दलहरूले पठाउनै पर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता वाग्लेले स्मरण गराउनुभयो। प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्मको मतपरिणाम अनुसार प्रत्यक्षतर्फ कांग्रेस पहिलो दल बन्ने पक्का भएको छ भने समानुपातिकतर्फ भने एमाले पहिलो दल बन्ने निश्चित छ। प्रत्यक्षतर्फ पहिलो दल बन्दा समानुपातिकतर्फ भने कांग्रेसलाई झट्का लागेको छ। यद्यपि दुवैतर्फको गणनाबाट नेपाली कांग्रेस संसदको सबैभन्दा पहिलो दल बन्ने निश्चित भएको छ। अमृत ढकालको रिपोर्ट। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपरिणाम अन्तिम चरणमा पुगेको छ। हालसम्मको मतपरिणाम अनुसार 5 दलीय सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिएको नेपाली कांग्रेसले सबैभन्दा धेरै निर्वाचन क्षेत्र जितेको छ। यद्यपि समानुपातिकमा भने नेकपा एमाले पहिलो दल बनेको छ। दुवैतर्फको जोड्दा नेपाली कांग्रेस संसदको पहिलो दल तथा एमाले दोस्रो दल बन्ने निश्चित भएको छ। प्रत्यक्षतर्फ कांग्रेस पहिलो दल बन्ने निश्चित छ भने समानुपातिकतर्फ एमाले पहिलो दल बन्ने पक्का छ। प्रत्यक्षतर्फ एमालेको भन्दा झन्डै 10 सिट बढी ल्याएको कांग्रेसले समानुपातिकतर्फ भने किन एमाले भन्दा पछि परे त? हाम्रो पार्टीले के भने समानुपातिकमा राम्रो मत पाउन नसक्नुको कारण हामीले यसपटक 74 वटा के अरे 165 मध्ये 74 ठाउँमा हामीले उम्मेदवार दिएनौँ र 61 ठाउँमा त हाम्रो तलमाथि नै उम्मेदवार थिएन। त्यसले गर्दा र अहिले यो नयाँ पार्टीले के अरे हाम्रो मत चुडेर लगेको अवस्था हो। त्यसले गर्दाखेरि अलिकति हामीले
यसको बारेमा पुनर्विचार गर्नुपर्ने मैले देखाएको छु। प्रत्यक्ष र समानुपातिकको सिट जोड्दा पनि पहिलो दल भने काङ्ग्रेस नै हुने पक्का छ। यद्यपि एमालेलाई क्लिन स्विप गर्ने भन्दै बनेको 5 दलीय सत्ता गठबन्धनले अपेक्षा अनुसारको नतिजा भने ल्याउन सकेन। एमाले मध्य प्रदेशमा जसपा र राप्रपासँग तालमेल गरिएका झापा, रूपन्देही र बाँके बाहेकका सबै जिल्लामा उम्मेदवारी दियो। त्यसैले पनि एमालेको समानुपातिकतर्फ धेरै मत आएको जानकारहरूको बुझाइ छ। बाहिर बोल्न नसक्ने तर भित्रभित्रै भुसको आगो जस्तै रहेका चाहिँ ती विरोधाभास पक्षहरूलाई आम नेता कार्यकर्ताहरूले चाहिँ त्यो अहिले निर्वाचन मार्फत चाहिँ एमालेलाई चाहिँ त्यो भनौँ न प्रत्यक्षतिरका उम्मेदवारहरूलाई उनीहरूले चाहिँ हराएका छन्। तथापि एमालेको जनमत वास्तवमा चाहिँ भने नि समानुपातिकले प्रष्ट देखाएको छ। उनीहरू चाहिँ भनौँ एमालेप्रति प्रतिबद्ध छन् भन्ने नै देखाइन्छ। तर उम्मेदवारप्रति उनीहरूको रुष्टता हो भन्ने कुरो चाहिँ देखिन्छ। हालसम्मको मत परिणाम अनुसार काङ्ग्रेसको 89, एमालेको 78, माओवादी केन्द्रको 32, राप्रपाको 15, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, एकीकृत समाजवादीको 10, जसपाको 12, लोसपाको 4, जनमत पार्टीको 4 सिटको हाराहारीमा सिट सङ्ख्या आउने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव एवं प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने काममा लाग्नुपर्ने बताउनु भएको छ। सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिहरूलाई एकजुट बनाउँदै एमाले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने उहाँको भनाइ थियो। लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकोमा आफूलाई बधाई दिन प्रेस चौतारी नेपालले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उपमहासचिव गुरुङले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमै सरकार बन्ने प्रचारलाई तोडेर एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि पहल कदमी लिनुपर्ने बताउनुभयो। मुलुकमा प्राप्त उपलब्धिलाई रक्षा गर्नका लागि मुलुकको स्वाधीनतामाथि धावा बोल्ने कामलाई रोक्नका लागि एमाले नेतृत्वमा सरकार बन्नुपर्ने उहाँको तर्क थियो। उहाँले सङ्घ र 7वटै प्रदेशमा एमाले सरकार बनाउन सक्ने हैसियतमा रहेको दावी समेत गर्नुभयो। अबको सरकार बन्नुपर्छ, अबको पावर सेयरिङमा नेकपाको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। यही होइन हामी सबको चाहना त्यही होला नि। त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ। तपाईँहरूको शुभकामना त्यहीँनिर केन्द्रित छ भन्ने लाग्छ मलाई। त्यो शुभकामना चाहिँ लाई गम्भीरतापूर्वक ग्रहण गरेर आफ्नो चाहिँ तर्फबाट कति चाहिँ गर्न सकिन्छ, पार्टी नेतृत्वको चाहिँ के अरे नेतृत्वलाई कसरी त्यो ठाउँमा चाहिँ कन्भिन्स गरेर लान सकिन्छ। हाम्रो नेतृत्व अरू चाहिँ पार्टीको नेतृत्वभन्दा धेरै सुझबुझ भएको दूरदर्शी नेतृत्व हो। उपमहासचिव गुरुङले एमाले नेतृत्वको सरकार बनाउने कामलाई सार्थक निष्कर्षमा पुर्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेकपाको एकतालाई झुकाउन नसकिएकै कारण आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको समेत दोहोर्याउनुभयो। दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्माले सरकारको नेतृत्व आलो पालो गर्ने निर्णय भएको तर पहिला कसले नेतृत्व गर्ने भन्ने बारेमा सहमति जुटाउनु पर्ने बताउनु भएको छ। आज बुटवलमा आयोजित एक साक्षात्कार कार्यक्रममा शर्माले गठबन्धनको सरकार बनाउँदा ठूलो दलको हैसियतले नेपाली कांग्रेसको प्रधानमन्त्रीमा दाबी रहनु स्वाभाविक भएको पनि बताउनु भएको हो। उहाँले पार्टीबाट प्रधानमन्त्रीको लागिको आउने भन्ने निर्णय पार्टीको मात्रै भएको बताउँदै यसको विषयमा बाहिरबाट टिक्का टिप्पणी हुन आवश्यक नरहेको बताउनुभयो। उहाँले माओवादी केन्द्र पनि गठबन्धनको दोस्रो ठूलो दल भएको बताउँदै पार्टीका अध्यक्ष पुष्पकमल दाहाल सहित वरिष्ठ नेताहरूसँग छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने बताउनुभयो। उहाँले माओवादी केन्द्रले गठबन्धनमा कुनै घात नगर्ने प्रतिक्रिया दिँदै माओवादीलाई विश्वास गर्न आग्रह समेत गर्नुभयो। नेत्री शर्माले पार्टीले मन्त्री पद दिए आफू जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताउनुभयो। र हाम्रा शीर्ष नेताहरूले को बीचमा हिजो पनि एउटा छलफल थियो अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो। आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्।
नेत्री शर्माले राजनीतिक दलहरूले युवाहरूलाई पनि सम्मानजनक रूपमा अगाडि बढाउनु पनि सुझाव दिनुभयो। उहाँले युवाहरूको जबरजस्ती हस्तक्षेपभन्दा पनि नयाँ भिजन र सोचका साथ अगाडि बढ्दा मुलुक सही मार्गमा जाने स्पष्ट पार्नुभयो। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएर मत परिणाम सकिने लाग्दा अब मुलुकको नेतृत्व कसले गर्छ भन्ने सबैको चासोको विषय बनेको छ। हालसम्मको चुनावी परिणामले स्थायी र बलियो सरकार बन्ने संकेत देखिँदैन। यी कारण समस्याग्रस्त अवस्थामा रहेको देशको अर्थतन्त्र सुधार चुनौतीपूर्ण हुने देखिएको छ। यही सन्दर्भमा निजी क्षेत्रले दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको बताएको छ। एक रिपोर्ट। नयाँ सरकार बनाउँदा 1 वा 2 भन्दा बढी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। अब बन्ने सरकारलाई धेरै चुनौतीहरू रहेका छन्। पछिल्लो समय मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको छ। मुलुकको अर्थतन्त्रमा 70% योगदान गर्ने निजी क्षेत्रसँग सरकारले सहकार्य गर्ने नेतृत्व आउँछ कि आउँदैन भन्ने चासो निजी क्षेत्रलाई छ। सङ्कटमा रहेको अर्थतन्त्र सुधार गरी मुलुकमा दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको निजी क्षेत्रका प्रतिनिधिहरूले बताएका छन्। निजी क्षेत्रले मुलुकमा बलियो स्थिर सरकार नभएका कारण आर्थिक समृद्धिमा मुलुक पछाडि परेको दाबी गरेको छ। र हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ हामीलाई पूर्ण विश्वास छ यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा जुन खास गरेर अहिलेको समस्या जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र अहिले सबै मलाई लाग्छ नेपालको सबै जनताले चाहेको समृद्धि नै हो। नम्बर 1 एजेन्डा समृद्धि नै हो र अब आउने सरकारले समृद्धिलाई कसरी प्राप्त गर्न सकिन्छ किनभने समृद्धि प्राप्तिको लागि निजी क्षेत्रसँग सहकार्य नगरिकन यो समृद्धि आउन सक्दैन। निजी क्षेत्रले मुलुकमा छोटो समयमा धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डालाई छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको छ। कुनै पनि पार्टीको बहुमतको सरकार हुने अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा एउटा चाहिँ फेसिलिट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। दिगो आर्थिक विकास गरी देश र जनताको लागि काम गर्ने सरकार आउन आवश्यक रहेको निजी क्षेत्रको भनाइ छ। अब बन्ने सरकार राजनैतिक भागभण्डा र राजनीतिलाई छाडेर देश बनाउने एजेन्डामा केन्द्रित बन्नुपर्ने निजी क्षेत्रले सुझाव दिएका छन्। देश बनाउने एजेन्डा हुनु पर्यो। यो चाहिँ अब चाहिँ भागभण्डा यो चाहिँ राजनीति यिनीहरूलाई चाहिँ पछाडि छोडेर अरू कुराको राजनीति छोडेर सबभन्दा पहिले देश बनाउने नीति आउनु पर्यो। सुहाउँदो हाम्रो माटोलाई सुहाउँदो हाम्रो आम जनतालाई सुहाउँदो नीतिहरू आउनु पर्यो। त्यसको लागि कुनै ठुलो कुरा होइन। हामीले चाह्यो भने हाम्रो सानो देश छ, हामी 5 वर्षभित्रमा एकदम सक्षम हुन सक्छौँ, यसमा कुनै बिमत छैन। त्यसको लागि चाहिँ यही हो कि सोच बदलिनु पर्यो, उहाँहरूको सोच बदलिनु पर्यो। यो हामी जितेर आयौँ अब 5 वर्ष जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि त्यसैको त नतिजा हो यो चुनाव होइन। चाहे उहाँहरू आओस् जोसुकै आओस् तर त्यसले के सोचेर आउनु पर्यो भने अब मैले देशको लागि काम गर्नुपर्छ। अध्यक्ष गोल्यानले आगामी नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर सबैभन्दा बढी नाफा मुलुक उद्योग बनाउन सक्ने नेतृत्वको सरकार आवश्यक रहेको बताए। उनले पर्यटन विकासका लागि भौतिक संरचना बनाउन लगानी बढाउनु पर्ने बताए। प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँमा गुड्ने अधिकांश सवारी साधन प्रदूषण परीक्षणमा फेल, आवश्यक मर्मतपछि पुनः परीक्षणमा पास भए सवारी चलाउन योग्य हुने।
अमेरिका, जापान, दक्षिण कोरिया र युरोपेली संघद्वारा उत्तर कोरियामाथि नाकाबन्दीको घोषणा। उत्तर कोरियाका 3 अधिकारीहरूमाथि प्रतिबन्ध। र सुदूरपश्चिम प्रदेश अन्डर-19 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 7 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। आज काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग सवारीको प्रदूषण परीक्षण गर्दा आज परीक्षण गरेका अधिकांश सवारी साधनहरू प्रदूषण परीक्षणमा फेल भएको पाइएको हो। आज विभागले गरेको 54 वटा सवारी साधनको प्रदूषण परीक्षणमा 38 वटा सवारी साधन फेल भएको पाइएको छ भने 16 वटा सवारी साधन मात्रै पास भएको पाइएको विभागले जनाएको छ। वातावरण विभागका महानिर्देशक नमराज घिमिरेले आजको प्रदूषण परीक्षणमा फेल हुनेहरूलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको बताउनुभयो। उहाँले प्रदूषण फेल हुनेहरूले प्रदूषण परीक्षण गरी वातावरण विभागमा आएर पुनः परीक्षण गराई पास भएपछि मात्रै कागजपत्रहरू फिर्ता लैजान पाउने बताउनुभयो। उहाँले परीक्षण पास गर्न पठाइएका सवारीहरू अर्को पटक पनि परीक्षण गर्दा फेल भएमा वातावरण संरक्षण ऐन 2076 को दफा 41 को दफा 2 बमोजिम 1 लाख रुपैयाँसम्मको कारबाही गर्ने चेतावनी दिनुभयो। बनाउनको निमित्त हामीले समय दिएका छौँ र उहाँहरूले बनाएर पुनः फेरि वातावरण विभागमा आएर पुनः परीक्षण गराएर पास भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ र पहिलो पटकलाई हामीले अहिले जरिवाना गरेका छैनौँ। अब हामीले चाहिँ अहिले पठाएका गाडीहरू पुनः अर्को पटक परीक्षण गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ वातावरण संरक्षण ऐन 2076 को दफा 41 को दफा 2 बमोजिम वातावरण विभागको महानिर्देशकबाट 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भन्ने छ। सवारी प्रदूषणसँगै ट्राफिक प्रहरीले यान्त्रिक अवस्था र कागजपत्रको पनि चेक जाँच गरिरहेको छ। यातायात व्यवस्था कार्यविधि अनुसार अहिले पनि प्रत्येक भाडाका सवारी साधनले 6 महिनामा सवारीको प्राविधिक जाँच गराउनुपर्छ। यातायात कार्यालयमै गएर गरिने त्यस्तो जाँचको अनिवार्य शर्त प्रदूषण जाँचको रिपोर्ट गरिएको छ, जसको अर्थ अबदेखि प्रत्येक ठूला तथा भाडाका सवारीले 6 महिनामा प्रदूषण जाँचको रिपोर्ट लिएर जानुपर्छ। त्यस्तै साना तथा मझौला साधनले 1 वर्षमा 1 पटक त्यस्तो जाँच गराउनुपर्छ, जसमा पनि प्रदूषण जाँचको रिपोर्ट अनिवार्य गरिएको छ। सवारी तथा यातायात व्यवस्था ऐनमा सवारी साधनको स्वरूप परिवर्तन गर्न नपाइने व्यवस्था छ, तर कतिपय सवारी साधनमा चर्को हर्नको प्रयोगका साथै स्वरूपमा समेत परिवर्तन गरेर सञ्चालन गरेको पाइन्छ। ट्राफिक प्रहरीले यसरी स्वरूप परिवर्तन गरेर सञ्चालन गरिएका सवारी साधनलाई कारबाहीको दायरामा ल्याउने गरेको भए पनि स्वरूप परिवर्तन गर्ने सवारी साधनको संख्यामा भने खासै कम्याउन सकेको छैन। मेनुकाल नामसालको रिपोर्ट। नेपालमा कम्पनीले तय गरेको सवारी साधनको स्वरूप परिवर्तन गर्न नहुने नियम छ। धेरैजसो सवारी साधनले यसको पालना गरे पनि कतिपयले भने अटेरी गर्ने गरेका छन्। मोटरसाइकलमा लुकिङ ग्लासको स्वरूप परिवर्तन गर्ने, ठूलो आवाज बनाउने, चर्को हर्न राख्ने गरेको पाइन्छ भने अन्य मझौला तथा ठूला सवारी साधनहरूको समेत स्वरूप परिवर्तन गरिएको पाइन्छ। यसरी स्वरूप परिवर्तन गरेका सवारी धनीहरूलाई ट्राफिक प्रहरीले कारबाही गरी जरिवाना समेत गर्दै आएको छ। तर यसरी कारबाही गर्दा पनि स्वरूप परिवर्तन गर्ने सवारी धनीको संख्यामा भने कमी आउन सकेको छैन। काठमाडौँ उपत्यका बाहिर ट्राफिक व्यवस्थापन चुस्त नहुनु, नियमको ज्ञान भए पनि पालना गर्ने परिपाटी नहुनु लगायतका कारण नेपालमा सवारी साधनको स्वरूप परिवर्तन गर्ने गरिएको जानकारहरूको भनाइ छ। त्यसमाथि यसरी स्वरूप परिवर्तन गरिएका सवारीको जरिवाना समेत न्यून हुँदा स्वरूप परिवर्तन गर्नेहरूको मनोबल बढेको उनीहरूको बुझाइ छ। त्यसो त काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षमा अहिलेसम्म स्वरूप परिवर्तन गरिएका 58 मोटरसाइकललाई कारबाही गरिसकेको छ। पछिल्लो समय यो आर्थिक वर्ष साउन यता चाहिँ हामीले 25 वटा ठुलो आवाज निकाल्ने मोटरसाइकल, त्यसैगरी 33 वटा स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरू नियन्त्रणमा लिएर कारबाही गरेका छौँ, जस अन्तर्गत
स्वरूप परिवर्तन गरेका मोटरसाइकलहरूलाई त्यो परिवर्तन गरेको पार्ट पुर्जा जुन छ त्यसलाई चाहिँ ओरिजिनल स्वरूपमा ल्याउन लगाएर त्यसपछि जरिवानाको लागि यातायात व्यवस्था कार्यालय पठाउने गरेका छौँ। ट्राफिक प्रहरीले निरन्तर अनुगमन गरिरहेको तथा यस्ता सवारी साधनलाई कारबाहीको दायरामा ल्याएको बताए पनि त्यस्ता सवारी साधनको सङ्ख्यामा भने कमी आउन सकेको छैन। ट्राफिक प्रहरीले कारबाही गर्ने गरेको भए पनि चुस्त व्यवस्थापन अनुगमन हुन नसकेको सर्वसाधारणको भनाइ छ। प्रहरीको निरन्तर सवारी जाँच लगायतको काम हुन नसक्दा चर्को आवाज भएका सवारी साधन सञ्चालन भइरहेको तथा यस्ता सवारी साधनका कारण आफूहरूले हैरानी बेहोर्नु परेको सर्वसाधारणको भनाइ छ। प्रदूषणले गर्दा धेरै बिरामी भइन्छ, अनि घरहरू पनि बाक्लो छ, अर्को गाडीहरू पनि बाक्लो छ, त्यसमा अझ प्रदूषण छ, अनि यो धुवाँ धुलो पनि बढी छ, अनि यो धुवाँ नियन्त्रण गरेपछि हामीलाई अलि स्वस्थ भइन्थ्यो होला जस्तो लाग्छ। बाटोमा हिँड्दा हर्न बजाइहाल्छ, अब कहाँ आउँछ त्यहाँ पक्राउ गर्ने, कति बेला कारबाही गर्ने, त्यहाँ के गर्ने, अब यो भने पनि यो सम्भव हुने कुरा हो जस्तो लाग्दैन मलाई। गाडीहरूमा नै त्यस्तो किसिमको अलि कम ध्वनि प्रदूषण गर्ने खालको अलि मेलोडियस टाइपको हैन, अलि ध्वनि कस्तो कि मिठो के आवाज भएको त्यस्तो किसिमको हर्नहरू राख्न मिल्छ भनेपछि त्यो राख्दा राम्रो। कामको प्रकृति अनुसार सवारी साधनको स्वरूप परिवर्तन गर्न पाइन्छ, तर अनावश्यक रूपमा परिवर्तन गर्दा सवारी दुर्घटनाको जोखिम समेत बढ्ने ट्राफिक प्रहरीको भनाइ छ। यातायात व्यवस्था ऐनले समेत सवारीको स्वरूप परिवर्तन गर्न पाइँदैन, तर कतिपयले यसको व्यवस्था गरिरहेका छन्। त्यस्तै धेरै ठूलो सिसीका ठूलो आवाज निकाल्ने मोटरसाइकल उपत्यकाभित्र चलाउन नपाइने गरी निर्णय गरिएको तथा सर्वसाधारणका लागि केही समयमै सूचना जारी गरिने यातायात व्यवस्था विभागले जनाएको छ। सेन्सरले काम नगर्ने, दुर्घटना भयो भने डेथ हुने लगायतको एयरब्यागहरू नखुल्ने समस्याहरू देखिएको छ। त्यस्तै बाइकहरूमा चाहिँ मोडिफाई गरेर स्वरूप परिवर्तन गरेर ठुलो चर्को आवाज निकाल्ने, स्वरूप बिगार्ने गरेको पाइन्छ। यो दुईटै कुरा दण्डनीय हो। सवारी तथा यातायात व्यवस्था ऐनले यस्तो काम गर्नलाई अपराध मानेको छ। ऐन विपरीत स्वरूप परिवर्तन गरी सवारी चलाउँदा त्यसले सर्वसाधारणलाई त असर गरेको छ नै, त्यस्ता सवारी साधन सञ्चालनले दुर्घटनाको जोखिम समेत बढ्छ। त्यसैले त्यस्ता सवारी साधन सञ्चालन निरुत्साहित गर्ने गरी काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मृगा लम्साल, काठमाडौँ। सुकुम्बासीका लागि भन्दै 2069 सालमा इचङ्कु नारायणी स्थित नागार्जुन नगरपालिकामा निर्माण गरिएको भवन प्रयोगविहीन अवस्थामा रहेको छ। थापाथैलीमा बसोबास गर्दै आएका सुकुम्बासीहरू सरकारले बनाइदिएको आवास गृहमा स्थानान्तरण हुन नमानेपछि सो भवन प्रयोगविहीन अवस्थामा रहेको हो। निर्माण गरिएका भवनहरू 2072 सालको भूकम्पले चर्किएर जीर्ण बनेका छन्। अहिले एउटा भवनका केही फ्ल्याटमा प्रहरी कार्यालय, ओडा कार्यालय र स्वास्थ्य चौकीको कार्यालय छ भने अन्य सबै भवन तथा फ्ल्याटहरू भूत बङ्गला जस्तै भएका छन्। विगत 17 वर्षदेखि थापाथैली स्थित बागमती खोला किनारामा बसोबास गर्दै आएका सुकुम्बासीहरू सरकारले बनाइदिएको आवास गृहमा सर्न मानेका छैनन्। 2069 सालमै इचङ्गु नारायण स्थित नागार्जुन नगरपालिकामा गरिब तथा सुकुम्बासीका लागि भन्दै निर्माण गरिएको भवनमा उनीहरू बसोबास गर्न नमानेपछि अहिले त्यो भवन प्रयोगविहीन बनेको छ। यसै सन्दर्भमा आज हामीले थापाथैलीमा वर्षौंदेखि बसोबास गर्दै आएका तिनै सुकुम्बासीहरूलाई सोधेका थियौं, सरकारले व्यवस्था गरेको स्थानमा किन जान नचाहनु भएको हो। हेरौं उनीहरूको भनाई उनीहरूकै। हामी जानलाई चाहेको त्यसको स्वामित्व कहाँ हो, त्यसको भनेदेखि क्षेत्रफल कति हो, फरक यहाँनिर क्षेत्रफल भनेदेखि त्यो इचङ्गुमा चाहिँ भनेदेखि एउटा सानो एउटा 16 बाई 16 को कोठाभित्र फ्यामिलीको लागि हो भने त्यो फ्यामिलीको लागि नपुग्ने भएको कारणले हामी त्यहाँ नगएको। परिवारलाई कति आवश्यक हो, एउटा परिवारलाई एउटा फ्यामिलीको लागि भनेदेखि चाहिँ एकजना व्यक्ति यहाँबाट गएर छुटेर बस्ने घर त्यहाँ त फ्यामिली जाने हो नि त नि। त्यो फ्यामिलीको लागि कोठा बनेको घर त्यो त होइन नि, त्यो त सिङ्गल बेड अटिरहेको छ जम्मा। यहाँ मिडियातिर देखाइदिएको छ जम्मा सिङ्गल बेड अटेको ठाउँमा हामी फ्यामिलीहरू कसरी गएर बस्न सक्छ त्यहाँनिर। अब हामी कति पुस्तौ सुकुम्बासी भयो भने अझै पनि हाम्रो नातिको पालोसम्म हामी सुकुम्बासी बन्ने हो त। हाम्रो चाहना यही हो। अब कहिले सुकुम्बासी नबन्ने गरेर सरकारले राखिदिनु पर्यो हामीलाई।
कति वर्ष भयो अब हामी त 50 वर्ष पुग्नु लाग्यो अहिलेसम्म हामीले लाल पुर्जा पाएको छैन 3 पुस्ता त अगाडि सुकुम्बासी छ भने अझै हामी 3 पुस्ता गर्दाखेरि के 7 पुस्ता सुकुम्बासी चाहिएको हो त यो सरकारलाई भोट चाहिँ माग्ने चाहिने कुर्सीमा पुग्ने बिर्सिने अब योभन्दा 5 वर्षको आयोगमा पनि संविधानमा पनि भनेछ नि गरिबको बास गास सुकुम्बासीलाई लाल पूर्जा भनेर संविधान लेखेको छ त त्यो संविधान किन च्यातेन त 2072 सालको भूकम्पमा पनि चिरा भएको देखाएको थियौँ हामीले त्यतिखेर अनि त्यस्तो घरमा फेरि कस्तो भन्दा कि अब यत्रो सुँगुरको खोर जस्तो कोठा बनाइदिएको छ त्यस्तो घरमा हामी 8-9 जना 9-10 जना परिवार भएको मान्छे हुन्छ हाम्रो परिवारै नदिँदा हामी कसरी गाडी बस्न सक्छौँ त्यो पनि फेरि अब ट्याक्स लाउने कुरा छ हामीले तिरेर बस्नुपर्ने कुराहरू छ त्यस्तोमा हामी तिरेर बस्न सक्ने भए त जहाँ पनि बस्ने भइहाल्यो नि त्यहीँ जानुपर्छ भने के थियो र होइन अनि हामी सुकुम्बासी त्यस्तो ठाउँमा गएर बस्न सक्दैनौँ अब यसमा त म त घोर विरोध गर्न चाहन्छु अब हामीले चाहिँ यो ठाउँमा चाहिँ रहर ल्याएर बसे होइन हाम्रो एउटा बाध्यता थियो गरिब मजदुरको कारण चाहिँ अब एउटा आफ्नो कोठा भाडा तिर्न सक्ने बालबच्चाहरूलाई पढाउन पाठन गर्न नसक्ने अवस्था भएर चाहिँ हामीले चाहिँ यहाँ जुन चोरहरू लुक्ने गाँजा गजेरी लुक्ने अब जुन लासहरू गाड्ने ठाउँ हामीले चाहिँ सफा गरेर बसेको थियो र अहिले चाहिँ राम्रो हुँदै गइसकेपछि राज्यलाई पनि आँखा लाग्छ र यो ठाउँमा हामी चाहिँ बसोबास गरेको 2064 सालदेखि हो अहिले 17 वर्ष लागिसक्यो बर्दियाको सदरमुकाम गुलरियादेखि बारबर्दिया नगरपालिका हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने छोटो दूरीको बबई नदीमा निर्मित जब्दी घाट पुल बाढीले बगाएपछि आवत जावतका लागि डुङ्गा सञ्चालन भएको छ। वैकल्पिक रूपमा डुङ्गा सञ्चालन भए पनि चारपाङ्ग्रे सवारी साधन चलेका छैनन् जसका कारण स्थानीयले शास्ति भोग्दै आएका छन्। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको बबई नदीमा निर्मित जब्देघाटको पुल बगेपछि वैकल्पिक रूपमा डुङ्गा सञ्चालनमा ल्याइएको छ। सदरमुकाम गुलरियादेखि बारबर्दिया नगरपालिका हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने छोटो दूरीको बबई नदीमा निर्मित जब्देघाट पुल बाढीले बगाएपछि आवत जावतका लागि डुङ्गा सञ्चालन भएको हो। पुल बाढीले क्षतिग्रस्त बनाएको 5 वर्ष पुग्यो। पुल पुनर्निर्माण नहुँदा यस क्षेत्रका स्थानीयहरूले वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्। पुल बिग्रिएका कारण बारबर्दिया तथा गुलरिया नगरपालिकाका यात्रु तथा दैनिक रूपमा आवत जावत गर्नेलाई निकै कठिनाई भएको छ। समस्या भनेको हामी यहाँदेखि कुनै बिमारीलाई लिएर पारी गाउँतिर पनि जान सक्दैनौँ किनकि यहाँबाट बाटै छैन। हजुरको बाटो यहाँ पुल खसेका कारणले गर्दाखेरि हामीहरूलाई यहीँ छेउमै नै अड्याउनु पर्छ गाडी। अनि त्यसपछि समस्या के छ भनेपछि अब कतिपय सवारीहरू बिमारीहरूले पनि फोन गर्नुहुन्छ प्लस यहाँबाट तपाईँको देखिनु भयो नाउ लाग्ने ठाउँ हो। यहाँबाट अटो यहाँदेखि कहीँ जाँदैन हेर्नुहोस् अटो यहाँबाट कहीँ बाटै नहुने कारणले बिचरा बिमारीहरू वहाँदेखि यहाँ हिँड्दा आउँदा धेरै नै समस्याले गर्दाखेरि यहाँको जनताहरू सबै पीडित हुनुहुन्छ। यहाँको जति पनि गाउँघरको बासिन्दा हुनुहुन्छ उहाँहरू सबै नै पीडित हुनुहुन्छ। कहिले बन्छ अब यो पुल कहिले बन्छ बनेको पुल यस्तो भयो भनेर पनि धेरैजनाले भन्नुहुन्छ। अब के गर्ने कस्तो गर्ने अब हामीहरूको हातमा पनि छैन। यो अब सरकारले हाम्रो यहाँ बर्दियावासीहरूले भनेको समस्या यही हो कि यो पुल छिटोभन्दा छिटो बनिदिएपछि सबैको समस्या खतम हुन्थ्यो। पुल पुनर्निर्माणको लागि सरकारी तवरबाटै आलटाल भएको देखिन्छ। जब्देघाटको पुल बाढीले बगाएपछि स्थानीय थप मार्कामा परेसँगै राज्यको 16 करोड 68 लाख 4 हजार रुपैयाँको लगानी बालुवामा पानी सरह भएको छ। हाललाई डुङ्गा सञ्चालनमा आए पनि रातको समयमा आवश्यक परे न त डुङ्गा पाइन्छ न त गाडी नै पाइन्छ। वृद्धवृद्धा तथा बालबालिका एवं बिरामी परेको खण्डमा समयमै अस्पताल पुर्याउन समेत समस्या भइरहेको स्थानीयको दुखेसो छ। आवागमन ठप्प भएकाले तत्काल आवागमनका लागि निकास दिन सरकारसँग स्थानीयले वर्षौंदेखि माग गर्दै आएका छन्। यो जब्दीघाटमा पुल टुटेपछि धेरै अप्ठ्यारो छ किनभने यताउता गुलरिया जान यहाँ आउन अब साइकल नाउ डुङ्गा चढेर जानुपर्छ अनि डुङ्गामा फेरि राति डुङ्गा लाग्दैन अनि डुङ्गा चढेर फेरि बाटोमा धेरै टाढा छ हिँडेर जाने साइकल पनि डोर्याउनु पर्छ अनि साइकल चढ्न पनि त्यो बालुवामा चलाउन सकिन्न साइकल डोर्याउनु पर्छ अनि यता गाडी चाहिँ आउँदैन। राति कसैले बिरामी भयो भने न एम्बुलेन्स आउँछ न
के आउँछ। अब हामीलाई धेरै अप्ठ्यारो छ। अब कता जाने, रातिको बेलामा झन् यो ढुङ्गा चल्दैन। 2074 साल साउनको अन्तिम साता बबई नदीमा आएको बाढीबाट क्षतिग्रस्त जब्दीघाट पुल हस्तान्तरण नहुँदै भासिएको थियो। पछिल्लो समय उक्त पुल निर्माण गर्ने कम्पनीसँग क्षतिपूर्ति असुल गरी जब्दीघाटमा नयाँ पुल निर्माणका लागि यही मङ्सिर महिनाभित्रमै टेन्डर खोलिने भएको छ। हालको पुल भन्दा केही लामो हुने र छेउमा निर्माण गरिने जनाएको छ। आउँदो 3 वर्षसम्म नयाँ पुल बन्ने जनप्रतिनिधिले बताइरहँदा तत्कालका लागि वैकल्पिक रूपमा आवत जावतका लागि बेली ब्रिज निर्माणका लागि पहल जारी राखिएको छ। मैले निर्वाचित भइसकेपछि पनि बारम्बार जब्तीको पुलको विषयमा प्रयास गरेको छु। म सचिवहरू हायर अथोरिटीहरूसँग म सम्पर्कमा छु र यो महिनाभित्रमा बबई पुलको नयाँ पुलको टेन्डर हुन्छ। त्यही अब यो पुल चाहिँ डिसमेन्टल गरेर लिएर जानुपर्छ भनेर पप्पू कन्स्ट्रक्सनले यसको चाहिँ जरिवाना र यसको चाहिँ सबै गरेर 37 करोड रुपियाँ नेपाल सरकारले पप्पू कन्स्ट्रक्सन क्लेम गरेको छ। त्यो पैसा उनीहरूले तिर्नुपर्छ। यो पुल उनीहरूले डिसमेन्टल गरेर लैजानुपर्छ। अब यहाँ यो पुलको मर्मत होइन, नयाँ पुल बन्छ र यो पुल बन्नु 3 वर्ष लाग्छ होइन। 3 वर्षमा पुल बन्नुन्जेलसम्म बर्दियाली जनताले दिएको पाउनु भने त्यो भएर मैले 2टा अप्सन दिएको छु। यसको नजिकै या झिलिङको पुल तत्काल राख्नु पऱ्यो, त्यो बिल्डरसँग कुरा भइरहेछ। होइन भने यो तपाईँको 50 मिटर स्प्यानको चाहिँ नि बेली ब्रिजहरू छन् सडक विभागसँग। मैले त्यसलाई चाहिँ नि मङ्सिर महिनामा हाल्ने, जेठ महिनामा निकाल्ने, 7 महिनाको लागि चाहिँ बेली ब्रिज वैकल्पिक रूपमा चाहिँ हाल्नुपर्छ भनेर भनेको छु। बर्दियामा समृद्धिको सपना बोकेको जब्दीघाट पुल भासिएसँगै बर्दियावासीको भाग्य समेत दुर्लभ बनेको छ। देशमै उच्च रहेको भ्रष्टाचारको दलदलमा जब्दीघाट पुल फसेको छ। सम्बन्धित निकायले तत्काल बजेटको व्यवस्था गरी कुरा मात्र होइन, काम गरेर देखाउनु पर्ने बर्दियावासीको माग छ। जब्दीघाटमा नयाँ पुलको निर्माण गरी बर्दियावासीलाई यथाशीघ्र विकासको आभास गराउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। मातृभाषा शिक्षामा जोड दिँदै आएको पाँचथरको फाल्गुनन्द गाउँपालिकाले संस्कृत शिक्षा समेत गुरुकुल मार्फत अध्यापन गराउने भएको छ। लिम्बू समुदायको बाक्लो बसोबास रहेको पालिकामा संस्कृत शिक्षालाई प्राथमिकतामा राखिएको हो। पालिकाले गुरुकुल शिक्षाका लागि आवश्यक नीतिगत निर्णय समेत गरिसकेको छ। पाँचथरबाट खविन लुइटेलको रिपोर्ट। पाँचथरको फाल्गुनन्द गाउँपालिकाले मातृभाषा सँगसँगै गुरुकुल शिक्षालाई पनि प्राथमिकतामा राखेको छ। आर्थिक वर्ष 2074-75 देखि स्थानीय लिम्बू र तामाङ मातृभाषाको पठन पाठन सुरु गरेको फाल्गुनन्दले अहिले गुरुकुल मार्फत अध्यापन गराउने तयारी थालेको हो। फाल्गुनन्द गाउँपालिकामा सबै भाषाभाषीहरूको चाहिँ पठन पाठन भइरहेको अवस्थामा फाल्गुनन्द गाउँपालिकाले त्योभन्दा अलि माथि उठेर गुरुकुल शिक्षा पनि सञ्चालन गर्नको लागि चाहिँ फाल्गुनन्दको वडा नम्बर 6 मेलबोटेमा यो शिक्षाको चाहिँ अब पुरानो क्षेत्र पनि भएको हुनाले शिक्षामा अलि नाम चलेको र यहाँ एकदम विद्वत व्यक्तित्वहरूको बसोबास भएको ठाउँ भएको हुनाले पनि हामीले गुरुकुल सञ्चालन यो वडामा उपयुक्त हुन्छ भन्ने ठानेर हामीले गुरुकुल सञ्चालनमा लागेका छौँ। गाउँपालिकाभित्र रहेका विद्यालयहरूमा अहिले कक्षा 1 देखि कक्षा 12 सम्म 24 वटा विद्यालयमा लिम्बू भाषाका कक्षाहरू र कक्षा 1 देखि कक्षा 5 सम्म 3 वटा विद्यालयमा तामाङ भाषाका कक्षाहरू सञ्चालन भइरहेका छन्। यसको लागि गाउँपालिकाले वार्षिक 50 लाख बजेट खर्च गरिरहेको छ। यसै सिलसिलामा अब गाउँपालिकामा गुरुकुल मार्फत संस्कृत भाषाका कक्षाहरू समेत सञ्चालन हुने भएको छ। पालिकाको मातृभाषाप्रतिको लगानीलाई नागरिकले समेत रुचाएका छन्। फाल्गुनन्द 6 मेहलबोटेका निर्मल रिजालको परिवारले गुरुकुल सञ्चालन हुन लागेको स्थान निशुल्क रूपमा ट्रस्ट मार्फत उपलब्ध गराउने भएको छ। यहाँ करिब 2 रोपनीमा बनेको घर संरचना 4 तले घर, जुन घर चाहिँ जयनारायण रिजालले बनाउनु भएको थियो, त्यो संरचनालाई ट्रस्टमा परिवर्तन गरेर ट्रस्टमा दान गरेर यो संरचनालाई गुरुकुलको माध्यमबाट चाहिँ पाँचथर जिल्ला लगायत 1 नम्बर प्रदेशभरि नै यो ट्रस्टले चाहिँ गुरुकुल पाँचथर जिल्लामा विशेष गरी विभिन्न भाषाभाषी लिम्बू भाषा मातृभाषाहरूलाई समेत सहयोग गर्ने र 1 नम्बर प्रदेशभरि नै यो ट्रस्टको माध्यमबाट चाहिँ सामाजिक काम गर्ने लक्ष्यका साथ यो चाहिँ ट्रस्टको स्थापना गर्न लागि।
लिम्बू समुदायको बाक्लो बसोबास रहेको पाँचथर जिल्लामा गुरुकुल सञ्चालन प्रतिको चासो विभिन्न सङ्घ संस्थाले समेत देखाएका छन्। यहाँ सञ्चालन हुन लागेको गुरुकुललाई महर्षि फाउन्डेसन काठमाडौँले प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। गुरुकुल जहाँ खोलिएको छ, जहाँ सञ्चालन हुन लागेको छ, त्यस्ता गुरुकुलहरूमा हामी चाहिँ नि सरकारी चाहिँ सपोर्ट गर्छौँ, अर्थात् प्रवर्धनका लागि हाम्रो केही कार्यक्रमहरू छन्। त्यसरी सञ्चालनमा आइराखेको गुरुकुललाई राम्रोसँग दिगो रूपमा सञ्चालन गर्नका लागि एउटा टिचर ध्यान शिक्षक हामी त्यहाँ खटाउँछौँ, जसले ध्यान सिकाउँछ अनि के अरे पढ्न लेख्न पनि सिकाउँछ। आगामी शैक्षिक सत्रदेखि गुरुकुल मार्फत पठन पाठनको तयारी भइरहेको गाउँपालिका बताउँछ। यसको लागि गाउँपालिकाबाट गर्नुपर्ने नीतिगत निर्णयहरू र बजेटको समेत सुनिश्चितता भइसकेको गाउँपालिकाको भनाइ छ। फालुगन्दा गाउँपालिकाले गत विगतदेखि नै एउटा मातृभाषालाई प्रमोट गरेर आइरहेको सन्दर्भमा यो आर्थिक वर्षमा नै चाहिँ बजेट विनियोजन गरेर एउटा गुरुकुल शिक्षा सञ्चालनमा सहयोग गर्ने भनेर बजेट विनियोजन गरिसकेको छ। त्यसको सन्दर्भमा चाहिँ फालुगन्दा गाउँपालिकाकै वडा नम्बर 6 चाहिँ मेलगोटी आसपास नै गुरुकुल सञ्चालन गर्न छलफल भइरहेको अवस्था हो। नेपालको वर्तमान संविधानले शिक्षालाई स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने भनेर निर्दिष्ट गरेको छ। अधिकांश स्थानीय तहले शिक्षाको क्षेत्राधिकारलाई औपचारिकता पूरा गर्ने हिसाबले मात्रै सञ्चालन गरिरहेको पाइन्छ। तर औपचारिक शिक्षा मात्रै होइन, मातृभाषाको प्रवर्धन र लिपिमा समेत यहाँको फाल्गुनन्द गाउँपालिकाले गरिरहेको प्रयास सराहनीय देखिन्छ। सगरमाथा टेलिभिजनका लागि खबिन। पाल्पा मगर कला संस्कृतिको धनी जिल्ला हो। करिब 55% जनसङ्ख्या रहेका यहाँ मगर समुदायको थुप्रै परम्परागत संस्कृति र सभ्यता रहेका छन्। कला संस्कृतिले धनी भए पनि युवा पुस्तामा हस्तान्तरण हुन नसक्दा मौलिक परम्परा हराउँदै गएको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट। मगर समुदायको बाहुल्यता रहेको पाल्पामा विभिन्न किसिमका कला संस्कृतिहरू रहेका छन्। कला र सभ्यताले भरिएको भए पनि युवा पुस्तामा हस्तान्तरण हुन नसक्दा मौलिक परम्परा हराउँदै गएको छ। विभिन्न चाडपर्व, उत्सव र मेलाहरूमा नाचिने प्रख्यात नाच मारुनी, ठुलो नाच र सोरठी नाच जस्ता संस्कृति बिस्तारै हराउन थालेका छन्। युवा पुस्ता सहर बजार तथा वैदेशिक रोजगारीमा जाने र गाउँमै रहेकाले पनि सिक्न रुचि नदेखाएकाले संस्कृति हस्तान्तरणमा समस्या देखिएको छ। स्थानीय सरकारले बजेट विनियोजन गरेर सबै समुदायको परम्परागत कला र संस्कृति जगेर्ना गर्नुपर्ने मगर समुदायहरूसँगै अन्य समुदायहरूले माग गरेका छन्। मगर कला संस्कृति जगेर्ना सबै तहका सरकारले पहल कदमी आवश्यक रहेको रैना देवी छहरा गाउँपालिका स्थानीय समाजसेवी विशाल दर्लामीले बताए। हाम्रो समाजमा लोप हुँदा गइरहेको जुन सोरठी र ठुलो नाच हो, यो अहिले पछिल्लो क्रममा यो चाहिँ लोप हुँदैछ र यसको जगेर्ना गर्नका निम्ति हामीले यो पहल गरिरहेका छौँ र खास गरी यसको रैना देवीको महत्त्व र यसको इतिहास पनि के हो भने ठुलो नाचको, सोरठी नाचको एउटा इतिहास हो। त्यसले गर्दाखेरि यसले चाहिँ यो संस्कृतिलाई संवर्धन एउटा संरक्षण र अभियानका रूपमा यानिका हिसाबले चाहिँ स्थानीय सरकारले पनि यसलाई महत्त्व दिइरहेको छ। रैना देवी छहरा गाउँपालिकाको भुवन पोखरी, तानसेन नगरपालिकाको छाप, निस्नी गाउँपालिकाको मित्याल, झिरुवास र अर्चले, पूर्व खोला गाउँपालिकाको सिलुवा, रम्बा गाउँपालिकाको फोक्सिङकोट, तिनाउ गाउँपालिकाको कचल र सत्यवती लगायतका क्षेत्रमा परम्परागत मगरी विभिन्न नाच देखाइन्छ। आधुनिक प्रविधि र पश्चिमा संस्कृतिको प्रभावले परम्परागत कला संस्कृति हराउन थालेकोमा पाका पुस्ताहरू चिन्तित देखिन्छन्। रैना देवी छहरा गाउँपालिकाले मगरी संस्कृति जगेर्नाको पहल थालनी गरिएको पालिका अध्यक्ष रुखमागत भट्टराईले बताएका छन्। पुराना संस्कृति कलाहरू यसलाई जगेर्ना गर्न हामी त्यही स्थानमा अब पुर्याउनु पर्छ भनेर यहाँ भजन, सांस्कृतिक नाचहरू र सोरठी नाचहरू, विभिन्न कला संस्कृतिका जगेर्ना उत्पादित भएको यो रैनदेवी एरियाभरिका जुन हाम्रा क्षेत्रभित्र पर्छन्, यसलाई पर्यटनहरू आएर प्रवेश गर्दाखेरि 2-3 घन्टासम्म पनि मान्छे जान नसकोस्, रमाइलो वातावरणमा बोलोस्, यहाँका प्राचीन कुराहरूलाई सबै अवलोकन गरोस् भनेर मैले यसलाई एउटा पर्यटनीय स्थललाई मैले पहिलो प्राथमिकता दिएर यो रैनादेवीबाट अब सुरुवात गर्ने कुराहरू अगाडि बढाउने सोच बनाएको छु। संस्कृति संरक्षण गर्न सरकारी स्तरबाट सहयोगसँगै प्रोत्साहन गर्न आवश्यक छ। संस्कृति संरक्षणबाट रोजगारी र आय आर्जन गर्ने उपायको खोजी गर्न सकेमा युवा पुस्ताको आकर्षण बढ्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिका, जापान, दक्षिण कोरिया र युरोपेली संघद्वारा उत्तर कोरियामाथि नाकाबन्दीको घोषणा। उत्तर कोरियाका 3 अधिकारीहरूमाथि प्रतिबन्ध। र सुदूरपश्चिम प्रदेश अन्डर 19 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 7 विकेटले पराजित। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः पटक। मङ्सिर 26 गतेसम्म निर्वाचन सम्बन्धी सबै काम सकिने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। हालसम्म 7 राजनैतिक दलले राष्ट्रिय मान्यता पाए। हिमालयको नेतृत्वमा सरकार बनाउन लाग्नुपर्ने उपमहासचिव गुरुङको जोड। नेकपाको एकता जोगाउन नसक्दा चुनावमा अपेक्षित परिणाम नआएको स्वीकार। काठमाडौँमा गुड्ने अधिकांश सवारी साधन प्रदूषण परीक्षणमा फेल। आवश्यक मर्मतपछि पुनः परीक्षणमा पास भए सवारी चलाउन योग्य हुने। अमेरिका, जापान, दक्षिण कोरिया र युरोपेली संघद्वारा उत्तर कोरियामाथि नाकाबन्दीको घोषणा। उत्तर कोरियाका 3 अधिकारीहरूमाथि प्रतिबन्ध। र सुदूरपश्चिम प्रदेश अन्डर 19 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बागमती प्रदेश 7 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।